नमस्कार, बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आजको बिगुल बहसमा हामी नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राजनीतिको विषयमा छलफल गर्दैछौँ। पुराना 3 जना कम्युनिस्ट नेताहरू आजको मेरो अतिथि हुनुहुन्छ। उहाँहरूले 35-40 वर्षदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय भएर लाग्नु भएको छ। लामो अनुभव छ। गाउँ गाउँमा गएर, घर घरमा गएर, विद्यालयमा गएर विद्यार्थीहरूदेखि लिएर आम नागरिकलाई सक्रिय राजनीतिमा हुमाउनु भएको, सक्रिय राजनीतिमा उहाँहरूले आबद्धता गराउनु भएका 3 जना नेताहरू मेरो आजको बिगुल बहसमा हुनुहुन्छ। उहाँहरूसँग म आज नेपालमा अहिले भइरहेको चुनाव प्रणाली ठिक छ कि छैन, युवा पुस्ता नेपालको यो अहिले चलिरहेको राजनीतिमा किन आउन सकिरहेको छैन, त्यो भ्याक्युम किन छ, सँगसँगै तपाईहरू नै 30औं वर्षदेखि राजनीतिको मूलधारमा हुनुहुन्छ। अब नेतृत्व छोड्ने बेला भयो कि भएन, पुस्ता हस्तान्तरण गर्नुपर्छ कि पर्दैन र समग्र कम्युनिस्ट आन्दोलन, यहाँको प्रवृत्ति, यहाँको संस्कार, राजनीतिक पेरिफेरीमा रहेर म उहाँहरूलाई कुराकानी गर्नेछु। उहाँहरूलाई सर्वप्रथम स्वागत गरौँ। सबैजनालाई स्वागत छ। धन्यवाद। मेरो पहिलो रोमा हुनुहुन्छ रामकृष्ण होमगाई। उहाँ पहिला लामो समय 35-40 वर्ष चाहिँ कम्युनिस्ट आन्दोलनमा रहेर यति बेला कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँ हुनुहुन्छ मधुसूदन पौडेल। मधुसूदन पौडेल 2 चोटि जिल्लाको नेतृत्व गरिसक्नु भएको छ। चुनावमा पनि उत्रिनु भएको थियो। अहिले पनि मेन स्ट्रिमको राजनीतिमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गोपाल सञ्जेल। गोपाल सञ्जेल लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ एउटा साहित्यकार, लेखक र व्यवसायी र सँगसँगै कम्युनिस्ट आन्दोलनमा पनि हुनुहुन्छ। आजको बिगुल बहस सुरु गर्नु अगाडि म उहाँहरूलाई चाहिँ एउटा मेन मेरो चासोको विषय के छ भन्दाखेरि युवा पङ्क्ति किन राजनीतिको मूलधारमा आउन सकिरहेको छैन, किन वितृष्णा बढिरहेको छ, यही विषयमा जान्ने प्रयास गर्नेछु। सर्वप्रथम म मधु सरबाट आउन चाहे। अहिले जुन खालको राजनीति चलिरहेको छ नेपालमा, जसरी तपाईहरूले राजनीति मानिसहरूलाई सिकाउनु भयो, गाउँ गाउँमा जानुभयो, सङ्गठित सदस्य बनाउनु भयो, जुन खालको राजनीति चलिरहेको छ यो ठिक छ? यो प्याटर्न अहिले चलिराख्या यो चुनावी प्रणाली, यो राजनीति संस्कार, यो प्रवृत्ति, यो तपाईँ कस्तो देख्नुहुन्छ? यसलाई परिवर्तन गर्नुपर्छ कि यही ठिक छ? सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यो बहसमा निमन्त्रणा गर्नुभयो र आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यसका लागि बिगुल बहस यो कार्यक्रमको तर्फबाट सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि म सुरुमै हार्दिक नमन गर्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँले राजनीतिको एउटा अत्यन्त पेचिलो प्रश्नबाट कुरा सुरु गर्नुभयो। राजनीतिलाई कसरी हेर्ने भन्ने कुरा नै हाम्रो समाजमा मान्छेको आफ्नो दृष्टिकोण छ। म विशेष कतिपय मानिसहरूले राजनीतिलाई समाज परिवर्तनको लागि भनेर लाग्ने गर्छन्, त्याग र समर्पणको भावबाट लाग्ने गर्छन्। कतिपय मान्छेहरू राजनीतिलाई निश्चित स्वार्थ सिद्धि गर्नका लागि लाग्ने गर्छन् र कतिपय मानिसहरू राजनीति भनेको शक्तिको केन्द्र हो, त्यो शक्तिको केन्द्रमा कसरी पनि पुग्न सक्नुपर्छ भन्ने गरी लाग्ने गर्छन्। त्यो हुनाले गर्दा राजनीतिलाई समर्पण र मुलुकको परिवर्तनका लागि भनेर लाग्ने पङ्क्ति कम नै हुन्छ। त्यो हुनाले गर्दा यसो भनेर अरूलाई मैले अन्यथा हिसाबले व्याख्या गर्न खोजेँ होइन। एउटा त्यो विषय हो। दोस्रो कुरो, नेपालको राजनीतिक परिवर्तनले जनतामा असाध्यै ठुलो जगायो, आशा जगायो, अपेक्षा जगायो। 40 सालको आन्दोलनमा पनि मान्छेले असाध्यै ठुलो अपेक्षा गरेका थिए। अपेक्षा गरे अनुसारको कुरो मान्छेले अलि नभए जस्तो अनुभूति गरे र अहिले पनि 62-63 को हामी शान्तिपूर्ण जनक्रान्ति भन्छौँ। वास्तवमा जनक्रान्ति नै हो। 240 वर्षसम्मको राज्य सत्तालाई त्यसले उल्टायो र गणतन्त्रमा हामी प्रवेश गरेका छौँ। र गणतन्त्र आफैमा एउटा अत्यन्तै क्रिटिकल एउटा समाज व्यवस्था हो। यसले छिट्टै तुरुन्तै तपाईँको परिणाम दिइहाल्दैन। जस्तै हामी कहाँ पनि सङ्घीयता संस्थागत हुनका लागि धेरै समय लाग्यो, कानुनहरू सबै बनिसकेका छैनन्। त्यो हुनाले गर्दा मैले जान्न खोजेको चाहिँ अहिले चलिराखेका प्रणाली, जुन राजनीतिक प्रवृत्ति छ, प्याटर्न छ, यो ठिक छ कि छैन? तपाईँलाई के लाग्छ? प्याटर्नका हिसाबले ठिक छ। यो मूलधारबाट तर यहाँनिर युवा पङ्क्ति छुट्यो नि। हेर्नुहोस् त, तपाईँहरू नि अहिलेसम्म मूलधारको राजनीतिमा हुनुहुन्छ, अहिलेसम्म पनि तपाईँहरू नि नेतृत्व हुनुहुन्छ।
होइन एउटा युवा पङ्क्ति ठुलो पङ्क्ति छुट्या देख्नुहुन्न तपाईँ भ्याकुम देख्नुहुन्न त्यो भ्याकुम छ। यसको कारण के हो भने युवा पङ्क्तिमा कतिपय के हुन्छ भने तत्कालै केही पाइहालौँ केही उपलब्धि भइहालोस् भन्ने जस्तो हुन्छ। तर राजनीतिमा त्यस्तो अलि हुँदैन। यसले अलिक लामो समय लिन्छ यस्ता कुराले। पहिलो कुरा। दोस्रो कुरा हामी कहाँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसक्यो कि अझै छैन? संस्थागत हुने नै क्रममा छ। यो संविधान बनिसक्यो, यसले आफ्नो एउटा रूप ग्रहण गरिसक्यो, तर जनतामा त्यो जीवनशैलीको रूपमा विकास भएको छैन। राज्य शक्तिमा त्यो विकास भइसकेको छैन। त्यो हुनाले गर्दा तत्कालै त्यस्तो केही उपलब्धि नदेखेको कारणले गर्दा युवा पङ्क्तिमा त्यसले अलिकति खोइ के भएर भने जस्तो देख। ठिक छ गोपाल सर तपाईँलाई के लाग्छ यो अहिले चलिराखेका राजनीतिक प्रणाली प्याटर्न जुन छ नि, यो जुन भ्याक्युम देखिया छ युवा र एउटा राजनीति, तपाईँहरू नि 30औं वर्ष यही आन्दोलनमा हुनुहुन्छ, नेतृत्वमै हुनुहुन्छ। अहिले तपाईँ भलै अलिकति पछाडि हुनुहुन्छ होला, उहाँहरू अहिले पनि नेतृत्वमै हुनुहुन्छ, तपाईँका सँगै रहेका सहकर्मीहरू पनि नेतृत्वमै देखिनुहुन्छ अहिले पनि। के देख्नुहुन्छ तपाईँ? यो प्याटर्न ठिक छ, यो प्रणाली ठिक छ? अब मेरो चाहिँ राय के छ भने अब मधुजीले राख्नुभएको कुराहरूमा अलिकति थप्नु मन लाग्यो मलाई। अब प्याटर्न अथवा चाहिँ प्रणाली आफैमा बेठिक छैन र हुन्न पनि। तर मलाई चाहिँ के थप्न मन लाग्यो भने अहिले राजनीतिले अब अपेक्षा जगाएको त होइन, अपेक्षा गर्नु चाहिँ नागरिकहरूको, चाहे युवाहरू हुन्, चाहे महिला हुन्, चाहे वृद्ध जोसुकै हुन्, उहाँहरूको एउटा अधिकार पनि हो। अपेक्षा राख्नु पाइन्छ र राख्नु पनि पर्छ। तर यहाँ के कुराको अलिकति बिचमा भ्याकुम अथवा ग्याप अथवा चाहिँ अलिकति त्यो तालमेल नमिलेको जस्तो के देखिन्छ भने हाम्रै लिडरहरूले के भन्नुभएको थियो, के भनेका थिए भनेदेखि अब व्यवस्था परिवर्तनको लागि चाहिँ ठुलो कुर्बानी भयो, प्रणाली परिवर्तनको लागि, राज्य सत्ता परिवर्तनको लागि। अबको समय भने चाहिँ अब चाहिँ डाइभर्ट हुनुपर्छ हैन। अब सामाजिक आर्थिक रूपान्तरण र विकासको चरण हो भनेर भनिएको छ, तर त्यसको प्याटर्न चाहिँ मिलेको छैन र आएको छैन, त्यसको खाका पनि बुनिएको छैन। अनि निराशा अथवा चाहिँ अब भ्याकुम अथवा ग्याप अथवा एउटा ठुलो पङ्क्ति चाहिँ त्यो कुरा हेरेर बसिरहेको छ, खोजेको छ। चाहे त्यो विदेशको चाहिँ अरबको खाडीमा पुगेको हुन्, चाहे यहाँ एउटा चाहिँ दुःख कष्ट घडी चाहिँ अब यहाँ श्रम गरेर बसेका आफ्नै देशमा बसेका हुन्, उनीहरूले खोजेको चाहिँ त्यो हो हैन। अबको चाहिँ अब राजनीति प्रणाली, राजनीति परिवर्तन चाहिँ सक्यो, त्यो साँचो कुरा हो। प्रणाली पनि अब अहिले चाहिँ एक खालको अब ठिकै छ, राम्रै छ। तर अब प्रणालीलाई संस्थागत गर्न भनेको, यसलाई चाहिँ त्यो आम जनतालाई छुनको निम्ति भनेको चाहिँ त्यसको खाका बन्नुपर्छ, त्यसको खाका रेखाङ्कनहरू कोरिनुपर्छ, विश्वसनीय ढङ्गले आउनुपर्छ। त्यो ठुलो पनि छैन, नागरिकहरूले युवाहरूले ठुलो अपेक्षा राखेको पनि छैनन्। तर त्यतातिर मुखरित हुनुपर्ने, त्यतातिर लाग्नुपर्ने, त्यो लाइन र त्यो दिशा पक्रनु पर्ने थियो। हाम्रो कमजोरी, हाम्रो राज्य सत्ता, हाम्रो दलका लिडरहरू, हाम्रा चाहिँ अब सबै दलका लिडरहरू चुकेको अथवा भुलेको अथवा अल्मलाई गरेको अथवा ढिला भएको भनेको यही हो। त्यस्तै हो रामकिशन सर, दलहरू नेतृत्व चुकेकै हो। धन्यवाद। सर्वप्रथम त म यो बहस कार्यक्रमको अवसर जुटाइदिएकोमा सरोजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा प्रिय साथीहरूलाई म नमन गर्न चाहन्छु र दर्शक तथा श्रोता महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। वास्तवमा साथीहरूले भन्नुभएको कुरामा मेरो विमति छैन है। त्यसमा केही कुराहरू थप्नुपर्ने स्थिति के छ भने, हिजो हामीले राजनीति सुरु गर्दाखेरि हैन, राजनीतिक आन्दोलनमा लाग्दाखेरि हिजोको पुस्तालाई हामीले के भनेर प्रशिक्षित गरेर आयौँ, त्यो पृष्ठभूमि एउटा लामो छ। अनि आज त्यो परिवेश र परिस्थिति अनुसार चाहिँ नि हिजो नेतृत्वले भनेको अनुसार चाहिँ कथनी अनुसार करणी भएको छ कि छैन। हाम्रो पुस्ताले त त्यो मौका पायो नि, हामीभन्दा अघिल्लो पुस्तादेखि अहिले भएको पुस्तालाई सँग जोड्न एउटा ब्रिजको रूपमा काम गर्न पाएको हुनाले यो समग्र हेर्दाखेरि सिस्टमको हिसाबले लोकतन्त्रको विकल्प भने लोकतन्त्रै हो, गणतन्त्रको विकल्प भने गणतन्त्रै हो। योभन्दा बाहेक अर्को हामीतिर जाने भन्ने कुरो त्यो कल्पना गर्नु आवश्यक पनि छैन, हुँदा पनि हुँदैन। तर भनाइ र गराइमा के भयो त एउटा विषय त्यो। अर्को अब्राहम लिङ्कनको चाहिँ नि डेमोक्रेसीको परिभाषा बाई द पिपुल फर द पिपुल अफ द पिपुल भनेको छ नि। त अहिले के भने बाई तर बियुवाई बाई द पिपुल, एफएआर फार द पिपुल, अनि ओएफएफ अफ द पिपुल भन्छ कि हैन। डेमोक्रेसी भने सत्तामा गइसकेपछि, सत्तामा जानुभन्दा अगाडिको कुरो छुट्टै छ। हामीले
राजनीतिक कुरा मात्रै गरेर नि अहिलेको बजारमा बिग्नेवाला छैन, किनभने अहिले त प्रोफेसनल पुस्ता आएको छ। देश विदेश एकै ठाउँमा घरमा बसेर चाहिँ तपाईँको सामाजिक सञ्जालबाट चाहिँ नि सबै संसार देख्न पाएको छ, अन्तका अनुभवहरू छ। हिजो पो एउटा कोठामा राखेर प्रशिक्षण दिएपछि हामीले यो गर्छौँ भनेपछि होला भन्यो, विश्वास गर्दै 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 आयो, त्यो थाहा पाउनलाई 20 वर्ष कुर्नु पर्थ्यो भन्न। आज त त्यस्तो छैन। त्यस कारणले हाम्रो चुनाव पोलिटिकल भ्याक्युम देखियो। देखियो। तपाईँहरूले अहिले भर्खरै भन्नुभयो। म भन्दैछु एकै मिनट। हिजोका हाम्रा चुनावी घोषणापत्र हेरौँ के। पहिला घोषणापत्र आउँदाखेरि हात्ती जत्रो भएर आयो, नीति सिद्धान्त नीति कार्यक्रम आउँदाखेरि त्यो घटेर पाडा जत्रो भयो होइन, अनि बजेट आउँदा अझ घटेर त्यो बोको जत्रो भयो, अनि त्यो कार्यान्वयन गरेर उपलब्धि आउँदा मुसो जत्रो हुने भयो कि। देखाउने हात्ती, सेल गर्ने हात्ती, उपलब्धि निकाल्ने मुसो भएपछि अनि त्यो भ्याकुम हुने, निराश हुने कुरा त स्वाभाविक। तपाईँ जसरी गाउँ गाउँमा गएर विशेष गरी दक्षिण ललितपुरकै केसमा जाउँ न हामी, तपाईँ जहाँनिर कम्युनिस्ट आन्दोलन सुरु गर्नुभयो, जसलाई जसलाई तपाईँले प्रशिक्षित गर्नुभयो, ती मान्छेहरू अहिले पनि मेन स्ट्रिमको पोलिटिक्समा आउन सकेनन्। त्यो भ्याक्युम अझै कायम रह्यो। तपाईँहरू नै नेतृत्वमा हुनुहुन्छ। अहिले पनि युवा पङ्क्तिमा ठुलो निराश छ, धेरै युवा खाडीमा छन्। अझ युवाले त पोलिटिक्स इज अ डर्टी गेम भन्छन्, उनीहरू यसमा आउनै चाहँदैनन्। गुट, झुन्ड र समूहको बिचमा राजनीति चलिरहेको छ। यो अहिले मानिसमा राजनीतिप्रति यस्तो वितृष्णा किन आयो? यो 3टा कारण छ। एउटा कारण भने यो चाहिँ नि पार्टी पोलिटिक्समा मेरिटोक्रेसीको इभ्यालुएसन भएन। कुरो बुझ्नुहुन्छ नि, योग्यता, क्षमता, चाहना, उसको लगानी अनुसार उसलाई प्रमोट गरेर लाने एउटा मेरिटोक्रेसी हुन्छ नि, किन भएन? त्यो भएन, त्यो सिस्टम बसेन, एउटा कुरा है। दोस्रो कुरो भनेको हामीले चाहिँ नि राजनीतिमा सपनाहरू र के अरे आश्वासनहरू चाहिँ थुप्रै बाँड्यौँ, तर हाम्रो स्रोत, शक्ति, साधन, हाम्रो क्षमता, हाम्रो कति छ त्यो लिमिटेसन हामीले चाहिँ नि याद गरेनौँ, त्यसको विश्लेषण त्यो अनुसार हामीले गरेनौँ। अनि मैले अघि भने जस्तै ठुलो आकाङ्क्षा त हामीले जगायौँ नि त, गोपालजीले भन्नुभयो, जगाउनु राम्रो पनि हो, स्वाभाविक हो, तर त्यो आकाङ्क्षाको 50% अथवा त्यसको हाराहारीमा त पुग्नु पर्थ्यो होइन। त्यो त 20% नपुग्ने भएपछि निराश हुन्छ। अनि अहिलेको पुस्ता भने मैले फेरि पनि जोड्छु के भने यो प्रोफेसनल पुस्ता छ। राजनीतिको यो भाषण बेचेर र कुरा बेचेर मात्रै संसार चल्दैन भन्ने कुरो बुझिसकेका छ। त्यस कारणले गर्दा उनीहरू आफैले देश विदेश पनि बुझेको, सिपहरू पनि आर्जन गरेको, नलेज पनि राखेको कारणले गर्दाखेरि हाम्रो पछाडिको पुस्ताको क्षमता, त्यसको चाहिँ त्यो क्यापासिटी हुन्छ नि, त्यसलाई हाम्रो नेतृत्वले हामीले उचित रूपमा बुझ्न सकेका छैनौँ कि जस्तो मलाई लाग्छ। ठिक छ, म फेरि अर्को प्रश्न गर्न चाहेँ। तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनमा रहनुभयो, झन्डै 35-40 वर्ष कम्युनिस्ट आन्दोलनमा रहनुभयो र अहिले पछिल्लो समय आएर तपाईँले केही महिना अगाडि अथवा झन्डै वर्ष दिन अगाडि, 1 वर्ष अगाडि तपाईँले चाहिँ कम्युनिस्टहरू लाल थिए, अहिले दलाल भए भनेर कङ्ग्रेसमा प्रवेश गर्नुभयो। तपाईँकै पछाडि हिजो तपाईँले कम्युनिस्ट अच्छा छ, राम्रो छ, असल छ, कम्युनिस्टले नै यो देशको राजनीति र यो देशका जनताको मुहार फेर्छ भनेर गाउँ गाउँमा गएर गरिब जनता, निमुखा जनताको मनमा अथवा मस्तिष्कमा आश्वासन भर्नुभयो। अनि अहिले फेरि कङ्ग्रेस ठिक छ भन्नुहुन्छ। तपाईँको कुरा जनताले किन पत्याउने? अब जनताले पत्याउनु नपत्याउनु कुरो त्यो जनताको कुरा हो होइन। मैले आफैले जबरजस्ती जनताले आफ्ना राजनीतिक स्वार्थ पुरा गर्नका लागि जनताले मेरो कुरो चाहिँ नि पत्याउनै पर्छ, त्यो जबरजस्ती म गर्दैन। त पृष्ठभूमि र यथार्थ रियालिटी के हो त बुझ्नु पऱ्यो नि, त्यो त मैले भन्न पाउनुपर्छ नि। हिजो नेकपा एमालेको जुन स्कुलिङमाबाट म हुर्केँ त्यो जनमुखी थियो, जनतामा भर पर्ने थियो, जनताका दुःख सुखमा साथ दिने थियो, त्यो जनताको विश्वास आर्जन गर्ने र एउटा असल कल्चर संस्कारबाट म हुर्केँ। पछिल्लो अवधि 49 सालमा जनताको बहुदलीय जनवाद भनेर जुन चाहिँ जननेता मदन भण्डारीले को नेतृत्वमा प्रतिपादन भएर जब आयो, त्यसले अन्तर्राष्ट्रिय डेमोक्रेसीका नर्म्स एन्ड भ्यालुज है, सर्वव्यापी प्रजातन्त्रका मूल्य मान्यताहरू सबैलाई लिएर आयो होइन। अनि हेर्दाखेरि एउटा असल चरित्र पनि निर्माण गर्यो पूर्व मालेले। अनि कम्युनिस्टहरू एकदलीय हुन्छन्, तानाशाही हुन्छन्, बन्दुकमा मात्रै विश्वास गर्छन् भन्ने ठाउँमा चाहिँ नि विश्व कम्युनिस्ट आन्दोलनलाई हल्ल्याउने गरी लोकतन्त्रका पर्याय हुन् कम्युनिस्ट भन्ने ढङ्गले जनताको बहुदलीय जनवाद आएपछि मेरो फ्रिक्वेन्सी, मेरो चाहना मलाई मिल्दै आएको थियो। जब तपाईँले कुरा गर्नुहुन्छ भने पूर्व एमाले र माओवादी केन्द्र एक भएर जुन बन्यो नि, अहिले तपाईँ त्यो दस्तावेजमा बहुदलीय जनवादसँग लेख्न सकेका छैन होइन। दस्तावेजमा जबरजस्त छैन,
व्यवहारमा के छ मैले भन्नै पर्दैन, दुनियाँले देखाएको छ लोकतन्त्र यस्तै हुन्छ कि अलिक परिमार्जित पनि हुन्छ। दुनियाँका लोकतन्त्रका मोडलहरू छन् नि। त्यस कारणले मैले जान्न खोजेको चाहिँ तपाईँ 40 वर्ष कम्युनिस्टमा राजनीति गरेर कङ्ग्रेसमा किन प्रवेश गर्नु? म आएँ भने मैले हिजो जुन कुरालाई राम्रो भनेर आएँ, राम्रो गरेर आएँ, त्यसमा मलाई अहिले पनि गर्व छ। मैले त्यो पश्चाताप गर्नुपर्ने छैन। तर जहाँसम्म मेरो नीति सिद्धान्त कार्यक्रमको हिसाबले पनि जबज छैन, सङ्गठनात्मक पद्धति सिद्धान्त, लेनिनवादी सिद्धान्त, सङ्गठनात्मक सिद्धान्त भनेको छ, त्यो पनि एकजना चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे एउटा ठुलो नेताले माथि उठेर भाषण गरेर चाहिँ 1 घन्टा बोलेर यही हो पार्टी नीति भन्ने सिद्धि, त्यहाँ छलफल पनि परेन, बहस पनि परेन, कमिटी प्रणाली पनि छैन। राष्ट्रलाई राम्रो हुन्छ भने थियो। अब सरकार भनेपछि कतिवटा काण्डहरू के भयो त्यो तपाईँले देख्नु भएको छ होइन। अनि लोकतन्त्र के अरे जहाँ चाहिँ दुःख गरे हुन्छ भनेपछि त्यहाँ उसले सेयर पनि खोज्छ नि। उसले आफ्नो पनि प्रमोसन, आफ्नो पनि कुनै ठाउँमा मूल्याङ्कन, भ्यालुएसन, जिम्मेवारी हुन्छ भन्ने हुन्छ नि। दुःख त 40 वर्ष गरे नि। तर हामीभन्दा अग्रज र मसँगका समकालीन साथीहरूलाई सघाएर हिँड्ने कुरा पनि मैले धेरै लामो समय 5वटा चुनावमा त लगातार हिँडेको छु। त्यो त 25 वर्ष त चुनावमा म जिताउनु मात्रै हिँडेको छु। त्योभन्दा अगाडिका सङ्गठनका कुरा, विकास निर्माणका कुरा अरू छोड्यो। अनि पछि आएपछि हाम्रो भ्यालुएसन हुने बेलामा आउँदाखेरि तपाईँको चाहिँ फेरि के हुन्छ भने कम्युनिस्टको नाउँमा गर्ने कमाउनिस्ट हुने, मार्क्सवाद लेनिनवाद भन्ने मार्क्सवादी र लेन्डुपवादी हुने, माओवादी हुने, खाओवादी हुने व्यवहार भएपछि मैले छोड्नु। छातीमा हात राखेर भन्नु, लोकतन्त्रको पर्याय छातीमा हात राखेर भन्नुहोस्, प्रदेश सभाको टिकट नपाए पछाडि आवेग र आक्रोशमा आएर कङ्ग्रेसमा प्रवेश गर्नुभयो। तपाईँले 1 वर्ष सुन्नुहोस् त, सच्याउनुहोस् सर होइन सर, सब जनताको प्रश्न छ। मैले भन्छु नि, अरूले भन्नुहुन्छ र मेरो कुरो मैले भन्नुपर्छ नि, अरूले भन्नुहुन्छ। टिकट नपाउने बित्तिकै मैले भोलि बेरै चाहिँ झन्डा उठाएर गएर विद्रोही चुनाव हाल्न त हिँडेन। टिकट नपाए पनि म खुम्चेँ होला, टिकट पाउन मेरो जायज थियो होला, पाएन होला, त्यो एउटा घटना भयो। म नवराज सिलवालाई जिताउनका लागि 1 महिनाभरि मधुजी यहीँ हुनुहुन्छ माथिल्लो कमिटीमा, प्रदेश कमिटी, त्यो बेला प्रदेश कमिटी जिल्ला कमिटीको तर्फबाट नवराज सिलवालसँग जाने टोलीको मलाई खटाएर पठाउनु भएको छ र मैले हरेक ठाउँमा गएर नवराज सिलवाल जिताउने हुने थिएँ। टिकट नपाए म नवराज सिलवाल जिताउने हुन्थेँ। अथवा प्रदेश सभाको सदस्यलाई मैले एक ठाउँमा कहीँ गएर हराउन र भोट नदिनु भन्न त हिँडेन नि त। मैले भोट दिएर जिताएको मान्छे हो। 1 वर्ष कुरेँ। सुन्नुहोस्, सरकार बन्यो कहिले? मङ्सिरमा आउनु होइन, जेठसम्म बजेट आयो, त्यो पनि हेरेँ। बजेट आउँदाखेरि त्यो मैले अहिले भने बजेट आउनु थालेपछि अनि कमेन्ट गर्न थालेँ हो र त्यो कतिलाई भरौँ केही प्रतिशत होला, त्यसले पनि काम गर्यो होला। विभिन्न एजेन्डा हुँदाखेरि मान्छे हो, मानवीय हिसाबले अलिकति गर्छ। तर म टिकट नपाएको हुनाले मात्रै गएको, अवसर खोजेर गएको भन्नुहुन्छ भने त अवसर त 2-3 छ त। 10 लाख खोल्नु पर्ने पार्टीमा गएर अवसर आउँछ 2 छोडेर, सरमाथा टुप्पो छोडेर केसलतिर गएर आउँछ। तपाईँकोमा आउँछु ल मधुजी। हजुर तपाईँ ठिक छ, म तपाईँको फेरि आउँछु। मधुजी, तपाईँ 64मा चुनावमा उठ्नुभयो, 70मा पनि उठ्नुभयो, 2 पटक हार्नुभयो र आफूलाई अब्बल र साबित प्रमाणित गर्न सक्नु भएन। स्वीकार्नुहुन्छ? राजनीतिमा निर्वाचनमा हार्दैमा अब्बल नहुने भन्ने हुँदैन। अझै पनि तपाईँ नेतृत्वमै हुनुहुन्छ, अझै पनि त्यो महत्त्वकाङ्क्षी पदको लुलुपता तपाईँहरूमा देखियो। अब दोस्रो पुस्तालाई दिने बेला भएन र? राजनीतिमा लाग्ने कुरा पद लोलुपता नै होइन। म हिजोसम्म तपाईँले भने जस्तो जिल्ला कमिटीमै टिम बसिरह्यो त्यो भन्ने मिल्थ्यो होइन। म माथिल्लो कमिटीमा छु, अहिले म प्रदेश कमिटीको सचिवालयमा छु। म भोलि पार्टीको केन्द्रीय सदस्य हुने मेरो इच्छा छ। भोलि पोलिट ब्युरो हुन्छु, स्थायी समितिमा हुन्छु, केन्द्रीय नेतृत्वमा जान्छु। मैले भनिहालेँ राजनीति भनेको सानो कोर्सको कुरै होइन यो। तपाईँ राजनीतिमा त समाज परिवर्तनको लागि लाग्ने हो, सानो कोर्सको कुरै होइन। अब अहिले रामकृष्णजीले जे जति भन्नुभयो, उहाँका धेरै कुरामा राजनीतिमा अहिले म प्रवेश गर्नै चाहन्न, वाद प्रतिवाद गर्ने तरिकाले म प्रस्तुत हुनै चाहन्न। तर सत्य एउटा के हो भने हिजो अहिले नेपाली काङ्ग्रेस, हिजो कुनै समय नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा पनि जनस्तरमा यस्ता आलोचनाको कुरा आएको थिए। तर अहिले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने चरणमा नियम कानुन बनाउनेदेखि लिएर दुनियाँ बनाउने बेलामा यस्ता कुरा अलिकति समस्या भयो। समस्या भन्नाले यसले समय लिएको छ। तर अहिलेको सरकारको पक्ष विपक्षमा वकालत गर्ने तरिकाले नि म जान्न होइन। तर मुलुकमा त्यतापट्टि म गएकै छैन। अहिले पनि तपाईँलाई चाहिँ यो पछिल्लो समय सांसदको क्यान्डिडेटको रूपमा हेरिराखेको छ। अहिले पनि तपाईँ किन सांसदमा 30औं वर्ष राजनीति गरिसक्नुभयो, 2 चोटि तपाईँ आफै निर्वाचनमा उठ्नुभयो। मेरो जानकारी भएअनुसार 49मा पनि तपाईँ गाविस अध्यक्षको लागि क्यान्डिडेट हुनुहुन्थ्यो होइन। अब
त्यो प्याटर्नबाट आइसकेपछि अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने बेला भएन। अब ल है मैले गर्न सक्ने जति गरेँ, अब तपाईँहरू युवा पङ्क्ति आउनुहोस् है भन्नुपर्ने बेला भएन र? युवा पङ्क्ति तयार भएपछि त छोडिन्छ नि। अहिले तयार भएको छैन। पार्न पनि पर्छ। अहिले तयार भएको छैन। त्यसो भए मैले त्यो तरिकाले विषयलाई प्रवेश गर्नै चाहन्न। तपाईँले जस्तै 64 र 70को दुईवटा निर्वाचनमा म त्यति बेला सहभागी भएको हो, तत्कालीन पार्टी नेकपा एमालेको तर्फबाट। त्यति बेला म उम्मेदवार भएको हो। त्योभन्दा पछाडि 70मा अहिले पछिल्लो चरणमा मलाई उम्मेदवार हुने अवस्था पार्टीले दिएन, बन्न सकेन होइन। त्यो हुनाले गर्दा समाज परिवर्तनका लागि राजनीतिबाट नै लाग्छ भन्ने मेरो त निरन्तर निष्ठा हो। यो पदलोलुप्ता नै होइन। पदलोलुप्त भइदिए त के भनिन्थ्यो होला, के गरिन्थ्यो होला, बेग्लै कुरा हो त्यो। पदलोलुप्त भइदिए त म मेरो व्यक्तिगत जीवनका कुरा गर्नुहुन्छ भने मसँगका साथीहरू, म अब नाम भन्नु उचित हुँदैन, मसँगका साथीहरू अहिले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्नुभएको छ जागिरमा रहँदा। बुझ्नुहोस् न, तपाईँ आफ्नै इतिहास बुझ्नुहोस्। त्यहाँ अहिले युवा सुन्नु, भएको छैन। त्यसो म भन्दिनँ। मेरो निरन्तर निष्ठा साथ राजनीतिमा लागिरहेको छु। जति बेला मैले अवसर पाउँछु जनता। आरोप के लाग्यो भने तपाईँहरूले स्पेस छोडिदिनु भएन। स्पेस आफैले बनाउने हो। कसैले कसैलाई छोड्ने भन्ने राजनीतिमा हुँदैन त्यस्तो। आफ्नो स्पेस आफैले बनाउने हो। जनता सेवा गर्नका लागि म आफ्नो ठाउँबाट जाने हो, अर्को साथी अर्को ठाउँबाट जाने हो। आफ्नो स्पेस आफैले बनाउने हो। कसैले कसैलाई राजनीतिमा स्पेस छोड्ने र लागू गर्ने भन्ने हुँदैन। त्यो भावनाले गर्दा यो कुरालाई यस्तो तरिकाले लागू भन्नु उचित छैन। मेरो भनाइ के मात्रै हो भन्नुहुन्छ भने तपाईँले सुरु गर्नुभएको अहिलेको एउटा कुरासम्म संवेदनशील छु कि मुलुकमा सामाजिक परिवर्तनभन्दा पछि पनि लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि पनि मुलुकको राजनीति किन तपाईँको जनताले अपेक्षा गरे जस्तो भएन, युवाहरू किन विदेशतिर गइरहेछन्, यो जे भन्नुभएको छ यो वास्तवमै जिनिन कुरा हो। यसको ठोस कुरा के हो भने आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू जनताले अपेक्षा गरे सही तरिकाले आउन सकेनन् कि, त्यो यसमा भन्न सकिन्छ। त्यो एउटा भन्न सकिन्छ। त्यसका अतिरिक्त मलाई त के लागिरहेछ भने अहिले नै हो, यद्यपि सरकारसँग धेर थोर केही कुरा जोडिन्छ। नेपालमा कहिले पनि हामीले देखेको नेपालको नक्सा त्यही देखेको, मेरो मुलुक मेरो राष्ट्र नेपालको सिमाना रक्षा गर्नुपर्छ भन्ने राष्ट्रिय स्वाधीनताका कुरा त अहिले आयो नि। मन्त्री त्यसको विषयमा धेरै बहस भएको छ। हामी सरकार भन्दा पनि यहाँनिर अहिले मैले जान्न खोजेको मात्रै हो। गोपालजी प्लिज। मलाई एउटा के कुरा थप्न मन लाग्यो भने उहाँहरू दुवैजना हामी समकालीन छौँ। सँगसँगै राजनीतिमा चाहिँ अब 49को राजनीतिबाट निर्वाचनमा हामी होमिएका मान्छे पनि हौँ। हामी 49को निर्वाचनदेखि स्थानीय निकाय भन्थ्यो, त्यतिखेर स्थानीय निकायको निर्वाचनमा होमिएका मान्छे। अब सफलता असफलता आफ्नो ठाउँमा रह्यो, त्यो एउटा कुरा रह्यो। तर मलाई के लाग्छ भने अहिले पनि मेरो त जोड कहाँ छ भने हाम्रो देशका राजनीतिक दलहरूको सङ्गठनात्मक ढाँचामा त्रुटि छ। त्यो पिरामिड शैली सङ्गठनात्मक र निर्वाचन पद्धतिलाई पनि अब अलि समस्या देखिन्छ। ठिक हो। त्यो सङ्गठनात्मक ढाँचा चाहिँ जुन पिरामिड शैलीको छ, त्यो पिरामिड शैलीको ढाँचाको सङ्गठनमा चाहिँ नयाँ पुस्ताका अब जो अपेक्षा गरेका युवाहरू हुनुहुन्छ, नयाँ पुस्ताका मान्छे हुन्छन्, उनीहरूको प्रवेश चाहिँ ज्यादै जटिल छ र सम्भव पनि छैन। त्यो घेराबन्दी छ, स्वीकार्नुहुन्छ नि, त्यो ब्यारियर छ। धेरै ठुलो ब्यारियर। गुट राजनीतिले त काम गरिरहेछ। गुट त फेरि दोस्रो कुरा रह्यो। संरचनात्मक ढाँचा छ नि, त्यो संरचना छैन। जस्तो म त्यसलाई अलिकति थोरै के व्याख्या गर्छु भने मधुजीको चाहिँ त्यही अभिव्यक्ति पनि आयो यहाँ होइन। सबभन्दा चाहिँ एउटा सर्कल छ तल, त्यो सेल कमिटी भनौँ न, पार्टीको सबै पार्टीको सेल कमिटी, इकाइ कमिटी, शाखा कमिटी आफ्नै ढङ्गले त्यसलाई चाहिँ परिभाषित गरिएको छ। त्यहाँ उसले प्रवेश गर्नु पर्यो होइन। एउटा चाहिँ अब त्यो पनि त्यसले सदस्यता लिएपछि त्यहाँ शाखा इकाइ कमिटीमा उसले सबभन्दा तल वडा कमिटी अथवा टोल कमिटीमा उसले आबद्ध लिन पायो। त्यसपछि ऊ बल्ल वडा कमिटी, त्यसपछि गाउँ कमिटीमा, त्यसपछि अहिलेका गाउँपालिका नगरपालिका कमिटीमा, त्यसपछि अनिखेर जिल्ला स्तरमा, अनि जिल्ला स्तरमा ठुलो रसाकसी हुन्छ। धेरै चाहिँ त्यहाँ डम्पिङ साइट चाहिँ जिल्ला स्तरमा हुन्छ। धेरै कार्यकर्ताहरूको डम्पिङ साइट हो भन्छु म चाहिँ जिल्ला स्तरमा। त्यति धेरै मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ इङ्गेज गराइन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ अब त्योभन्दा माथि अहिले अब प्रदेश छ, पहिला अञ्चल भन्थे के भन्थे होइन। अनि त्यो समन्वय समिति, त्योभन्दा माथि चाहिँ अनि केन्द्रीय समिति छ। त्यो केन्द्रीय समितिभित्र 4-5वटा लेयर छन्, त्यहाँ तह छन्। अब त्यो चाहिँ पोलिट ब्युरो, स्थायी समिति, सचिवालय हुँदै गएपछि त्यो टपमा पुग्ने, त्यो पिरामिडको चुच्चोमा पुग्नुलाई त उसको त 70 वर्ष 75 वर्षको उमेर नभइकन त सम्भव छैन। त्यो त तपाईँहरूमै देखियो। त्यही हो। 30-40 वर्ष राजनीति गरेर पनि कपाल फुलिसकेछ भने मैले सकेँ। त्यो अन्तिममा के भन्छु भने यो पिरामिड शैलीको सङ्गठनात्मक ढाँचा
जुन अब लेनिनले डिजाइन गरेको हो त्यो युद्धकालीन समयमा 200 वर्ष अगाडि डिजाइन गरेको सङ्गठन चाहिँ फेरि संसारका सबै डेमोक्रेटिक नन डेमोक्रेटिक पार्टीहरूले पनि त्यसैलाई अंगीकार गरेका छन्। इभन एउटा क्लबमा पनि त्यही ढाँचा हो। त्यसकारण यो डेमोक्रेटिक पार्टी भने नि नन डेमोक्रेटिक पार्टी भने पनि त्यो सङ्गठनात्मक संरचना चाहिँ सबभन्दा ठुलो बाधा हो। त्यसको ठाउँमा के रहेछ त, अब यसको विकल्प छ कि छैन भनेर अहिले धेरै मान्छेले अध्ययन गरेका छन्। मैले पनि 2-4 जना अध्येतासँग सम्पर्क गरेँ, भेटघाट गरेँ, अन्तर्क्रिया गरेँ। त्यसको विकल्पमा चाहिँ यो समतलीय ढाँचा भन्ने हुँदो रहेछ। त्यो हाम्रो पूर्वीय दर्शनले डिजाइन गरेको रहेछ। कहाँ पश्चिमको, कहाँ चाहिँ अब पूर्वको। हामी त धेरै अगाडिको सभ्यता र संस्कृति भएको मान्छे, त्यो मुलुकका र त्यो संस्कारका मान्छेहरू होइन। त्यसकारण यो हाम्रो पूर्वीय सभ्यता र संस्कृतिले चाहिँ यो सङ्गठन राज्यका प्रणालीहरूमा चाहिँ यो समतलीय ढाँचामा चाहिँ काम गरेको अभ्यासहरू पाइँदो रहेछ। यो कुरा चाहिँ अब परिभाषित गरेर ल्याउने कुरा त म कल्पना गर्न सक्दिनँ। अहिलेको राजनीतिले म कल्पना गर्न सक्दिनँ। त्यो अध्ययन गर्लान् भन्ने म अपेक्षा गर्न चाहन्छु। अब मेरो अपेक्षा चाहिँ के छ भने रामकिशन चाहिँ तपाईँ एकदमै राजनीतिमा अहिले पनि रस्साकसीमै हुनुहुन्छ। मधुजी अब भनिहाल्नुभयो, तपाईँ पनि रस्साकसी हुनुहुन्छ। अब हामीले हाम्रा लिडरहरूलाई क्रिटिकल्ली हामीले विचारहरू दिनलाई तत्पर हुनु पर्यो, विचारहरू दिनलाई होइन। अब यो समस्या यहाँ देखियो, अब्स्ट्याकल यहाँ छ, बाधा यहाँ छ, अवरोध छ, यसलाई फुकाउने छ कि छैन त? ठिक छ, बाधामा आउँछु गोपालजी। मैले जान्न खोजेको तपाईँ म आउँछु तपाईँको प्रश्नमा, म फेरि आउँछु। तपाईँ एकजना युवा अवस्थामै 49 र 51मा गाविस, तत्कालीन अवस्थामा 54मा गाविस अध्यक्ष हुनुभयो, 49मा पनि हुनुभयो, 49 र 54मा हुनुभयो, दुवै पटक हुनुभयो। झन्डै 60को आसपासमा आएपछि तपाईँले पार्टी छोड्नुभयो अथवा निष्क्रिय भएर बस्नुभयो। 10-12 वर्षसम्म तपाईँ निष्क्रिय रूपमै बस्नुभयो र नवगठित त्यति बेलाको नयाँ शक्ति पार्टी जो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जति बेला गठन गर्नुभएको थियो त्यसको केन्द्रीय सदस्यसम्म रहेर काम गर्नुभयो। तपाईँलाई के आरोप छ भने नि सनकमा तपाईँले पार्टी छोडिदिनु भयो, आवेगमा आएर छोडिदिनु भयो, फेरि फर्केर त्यहाँ नयाँ शक्तिमा पनि अवसर र मौका नपाउने भएपछि माओ पार्टीमा अहिले आएर फर्किनु भयो भन्ने एउटा जनगुनासो र आरोप छ। चिर्न चाहनुहुन्छ? ओके, अनि मेरो चाहिँ एउटा मात्रै, म चाहिँ अब एउटा हाम्रो पारिवारिक घटना भयो 59 सालमा माओवादी विद्रोहको तर्फबाट घरको आँगनमा बम विस्फोट हुँदा मेरो घरको भतिजी आँगनमै डेथ भयो। अनि त्यसले चाहिँ हाम्रो परिवारमा धेरै ठुलो शक बनायो। परिवार व्यथित भयो, थात बिथात भयो, विस्थापित हुनु पर्यो। त्यतिखेरको पीडा म अहिले कल्पना गर्न नि सक्दिनँ। मेरो घरमा लास परेको छ, म मेरो घरमा जान पाइनँ। त्यतिखेर मेरो तत्काल मेरो आमाले खबर पठाउँदाखेरि तँ चाहिँ नआइज है बाबु भनेर मलाई खबर पठाउनु भएको। मैले त्यतिखेर तत्काल के निर्णय गरेँ भने मेरो घरमा लास पर्दा म मेरो घरमा जान पाउनु भने मलाई राजनीतिले गरे त होइन, मैले किन गर्नु पर्यो? यति हो मेरो कुरो। एउटा लास त पर्यो, अर्को पनि पर्ने स्थिति भयो। मेरो राजनीतिबाट अलिकति पछाडि हट्नुको अरू राजनीतिक कारणहरू समकालीन घोच पेच दाउ पेच यी कुरा दोस्रो कुरा हुन्। तर मेरो आत्माले त्यतिखेर 59 सालको या आजभोलि भदौकै मौसम हो, त्यतिखेर मेरो आत्माले बोलेको कुरा यो हो, मेरो आमाको वचन पनि हो त्यो। अनि पछाडि अब राजनीतिमा चाहिँ अब सकेसम्म परै बस्थ्योस् अलगै बस्थ्योस् भन्ने पक्षहरू पनि भइहाल्छन्। अब त्यो स्वाभाविक अस्वाभाविक आफ्नो ठाउँमा रह्यो होला। अनि त्यसपछि अब आफ्नो व्यक्तिगत काम अध्ययन चिन्तन मनन लेखाइ पढाइतिर पनि लागेँ म। अनि अब सायद राजनीतिमा लाग्दिनँ होला भन्ने मेरो मन सायद थियो। किन मैले यो प्रश्न गरेँ भने एकजना सम्भावना बोकेको युवा पङ्क्ति हुनुहुन्थ्यो तपाईँहरू तिनैजना होइन। तपाईँहरू यसरी निष्क्रिय भइदिँदाखेरि अर्को प्रवृत्ति प्रवेश गर्यो कि पार्टीमा? तपाईँहरूको आवेग र त्यो चाहिँ एउटा खालको वितृष्णाले अब के अरे एउटा दार्शनिकको भनाइ पनि छ, अब यदि तिमी राजनीतिमा आउँदैनौ भने तिमी चाहिँ खराब मान्छेबाट शासित हुनुपर्छ भन्ने चाहिँ अब भनाइ छ, उक्ति छ। अब त्यो चाहिँ स्वाभाविक पनि हुन सक्ला। अब म कति असल छु, म कति ठिक छु, म कति खराब छु त्यो मैले भन्ने कुरा रहेन। तर हामीले राजनीति गर्दाखेरि हामी जिल्लाको समग्र जिल्लाको राजनीतिमा हामी अब्बल थियौँ, हामी सफल पनि थियौँ। हामी चाहिँ अब चाहे त्यो 48 को चाहे 49 को चाहे 51 को चाहे 56 सम्मका सबै चुनावको कोर टिममा हामी बसेर काम गर्थ्यौँ जिल्लाको, र ती सबै निर्वाचन हामीले चाहिँ फेस गरेर सफल भएका निर्वाचनहरू थिए। हामी आफै पनि निर्वाचन फाइट गर्थ्यौँ, हामी आफै पनि सफल हुन्थ्यौँ। म आफू एउटा गाविसको अध्यक्ष आफै उम्मेदवार हुँदाहुँदै त्यो पेरिफेरीका 4-5वटा गाविसको चाहिँ त्यहाँ चाहिँ अब नोमिनेसन के अरे पार्टीको चाहिँ अब नेतृत्व पनि गर्थेँ।
त्यो सबैको आफू पनि अब निर्वाचन भाग लिँदै अरू साथीहरूलाई पनि सोध्दै गर्थेँ होइन। त्यसो भएको हुनाले अब राजनीतिमा चाहिँ अब के हुन्छ भने अघि रामकिशनजीले अलि पेचिलो प्रश्न पनि गर्नुभयो होइन। यो ठुलो विषय बनाउनु हुँदैन। कोही मान्छेले आफ्नो सहभागिता क्रियाशीलता अपेक्षा सम्बन्ध आबद्ध रहन्छ भने त्यो उसको निजी मामिला हो, त्यो निजी मामिला हो। अब तपाईहरु चाहिँ सार्वजनिक व्यक्ति भएको कारणले गर्दाखेरि मानिसको चासो हुनु त स्वाभाविक हो, चासो हुनु स्वाभाविक हो। आम एउटा सञ्चारकर्मीमा त सार्वजनिक हुन्छ भने तपाईहरु राजनीतिमा भएपछि सार्वजनिक पोर्टफोलियोमा हुनुहुन्छ। चाहिँ नेपाली कांग्रेसको भनेको कुरासँग जोडिदिन्छु, नेपाली कांग्रेसका धेरै ठुला नेताहरू जो कुनै समय कम्युनिस्ट थिए हो। अब नेपाली कांग्रेसमा नि धेरै विचारधाराबाट ठिक छ म फेरि आउँछु तपाईहरुलाई। नेकपाभित्र हेर्ने हो भने त्यहाँ धेरै पक्ष विपक्ष आइजाइ भइरहेको अवस्था छ। यसलाई सामान्य ढङ्गले लिनुपर्ने हुन्छ। विक्रम सिंह अहिलेको पार्टीको केन्द्रीय एउटा कुनै शीर्ष नेता हुनुहुन्छ, उहाँले कुनै समय नेपाली कांग्रेसको मात्रै होइन भनेपछि यो भइ नै रहन्छ, आउ जाउ भइरहन्छ, जनता अलमल पार्ने मात्र हो। ठिक छ। नेकपाको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ भनेको कांग्रेसको कार्य सचिव मैले बुझेँ तुलसीलाल हुनुहुन्थ्यो। मैले बुझेँ यो भइ नै रहन्छ, जनताले त्यसै गरेर बुझ्नुपर्ने रहेछ। अनि जनताले बुझ्ने कुरो जनताको कुरा हो हैन, त्यसलाई आम सिद्धान्त पनि नबनाऊ, यसलाई सहज रूपमा लिदिनु पर्यो। ए ठिक छ, तपाईहरुलाई जानकारी गराउँ। उहाँहरू यति बेला संयोग नै माग्नुपर्छ। मधुसूदनजी डबल मास्टर डिग्री गर्दै हुनुहुन्छ, रामकिशन सर र गोपाल सर अहिले मास्टर डिग्री सकिसक्नुभयो, दुईटा सकिसक्नुभयो भनेपछि लामो समयको अध्ययनको ग्याप पछाडि उहाँहरूले आफ्नो पढाइ पनि सँगसँगै सक्नुभयो। राजनीतिमा पढाइ पनि जरुरी रहेछ भन्ने कुरा उहाँहरूले आंशिक रूपमा यो पुष्टि गरिराख्नु भएको छ। भलै स्कुलमा गएर उहाँहरूले राजनीतिमा लाग्नुपर्छ तपाईहरु भन्न प्रशिक्षित गराउनु भयो, त्यो आफ्नो ठाउँमा छ। उहाँहरू आफै चाहिँ पढ्ने रहेछ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समय आएर पुष्टि गरिराख्नु भएको छ। म मधुसूदन सरतर्फ आउन चाहेँ। फेरि पनि मेरो कन्सर्न के रह्यो भने नि अहिलेको यो व्यवस्थाप्रति मान्छेको असन्तुष्टि होइन, यो प्रवृत्ति जुन छ नि, जसरी यो प्रदेश सरकार स्थानीय सरकार चाहिँ केन्द्र सरकार छ र मानिसको जुन खालको अपेक्षा थियो नि, यो गणतन्त्र पछाडिको जुन खालको अपेक्षा थियो, तपाईँलाई लाग्छ जति बेला तपाईँहरू गाउँमा घरमा गएर मानिसहरूलाई भन्नुभएको थियो हाम्रो सरकार आउँछ, हाम्रो कम्युनिस्टको सरकार आएपछि यस्तो परिवर्तन हुन्छ, गरिब अथवा निमुखा जनताको जीवनस्तर उठ्छ, देशमै समृद्धि हुन्छ, त्यो चुनावी घोषणापत्र लगायतका त विभिन्न कुरा छन्। तपाईँ आफै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसो मैले यो कुरालाई अघि नै पनि भनिहालेँ होइन। अहिले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने चरणमै भावनाले गर्दा के तपाईँले भने जस्तो ढिला भएको हो कि जस्तो मान्छेलाई लागेको छ। तर तपाईँले अब अहिले त कोरोनाको कारणले गर्दा मुलुकको अर्थतन्त्र सबै डाबाडोल भएर गयो। जसरी अनि यस्ता भ्रष्टाचार जसरी मौलाइरहेको छ, राजनीतिक व्यथिति जसरी छिरिरहेको छ, करेक्सन गर्नका लागि नयाँ किरणहरू देखा पर्नुपर्छ होइन। तपाईँले गएको आर्थिक वर्षमा हेर्नुभयो भने नेपालको आर्थिक वृद्धि लगभग 7.1% दरले थियो होइन। नेपालको आर्थिक वृद्धि यतिको आर्थिक वृद्धि कहिले पनि भएको थिएन होइन। नेपाल सुन्छ अहिले तपाईँको ग्राफमा देखियो होला, मानिसको जीवनस्तरमा देखिएछ, देखिन टाइम लाग्छ नि त त्यो त। जस्तै तपाईँले घर बनाउनु लाग्नु भने पहिले जगको ढुङ्गा राख्नुहुन्छ, प्लास्टर गरेर फिनिसिङ गरेर रङरोगन गर्न टाइम लाग्छ। यही कुरो तपाईँहरू 30 वर्ष अगाडि पनि भन्नुहुन्थ्यो कि मधुजी। अब मानिसहरूलाई त्यसरी गुमराहमा नराखिदिनुहोस् न, क्लियर भनिदिनुहोस्। दुईटा तपाईँले भनेको कुरा दुईटा बहस दिन्छु। एउटा त राजनीति भनेको नयाँ तत्कालको लागि देखिने कुरा यो हुँदै होइन। राजनीति भनेको समाज परिवर्तनका लागि निरन्तर लाग्ने यात्रा हो एउटा। दोस्रो कुरो, अघि तपाईँलाई मैले 2-3चोटिको कुरा गर्नुभयो, तपाईँलाई म उदाहरण दिउँ। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन 3चोटिसम्म निर्वाचन हारेर राष्ट्रपति हुनुभएको थियो। म त्यतापट्टि गएकै छैन। व्यक्तिको यो कसरी मैले आर्थिक राजनीतिमा लागे पनि समाजको बाहिर रहे पनि भ्रष्टाचार गरेको छु कि अनैतिकता गरेको छु कि समाजलाई दुरोत्सान गरेको छु कि त्यो हो भने म व्यथिक हो होइन। मैले तपाईँप्रति इङ्गित गर्न खोजे होइन, मैले तपाईँलाई चाहिँ प्रवृत्तिपट्टि गइरहेको छु। तपाईँले रिप्रेजेन्ट गरिदिनु पर्यो, समग्रमा रिप्रेजेन्ट गरिदिनु पर्यो। तपाईँ एकजना क्लियर हुनुहुन्छ होला, स्वच्छ हुनुहुन्छ होला, त्यो बुझियो कि समाजमा जस्तो सुकै निरन्तर उतार चढाव आए पनि र मुलुकमा राजनीतिकै माध्यमबाट समाजलाई परिवर्तन गरेर लाग्नुपर्छ। म त्यो निष्ठाका साथ लागेको मान्छे हुँ। आम युवाहरूलाई म त्यही भन्न चाहन्छु। तर यसको सबैको आफ्नो जीवनले त्यो साथ दिँदैन। गोपाल सर, आम मान्छेले के बुझेका छन्? म आउँछु सर। तपाईँले आम जीवन स्तरमा तपाईँ एकजना लेखक पनि हुनुहुन्छ, अब अलि निष्क्रिय कुनै सङ्गठित सदस्य बाहेक जिम्मेवारीमा हुनुहुन्न होला, हुनुहुन्न भने तपाईँ एकजना व्यवसायमा पनि तल्लीन हुनुहुन्छ अहिले होइन। अब आम जनताले के महसुस गरिरहेछन्, ग्राउन्ड रियालिटी के हो?
अब यसमा चाहिँ ग्राउन्ड रियालिटी के छ भने हाम्रो देशको राजनीति मधुजीले भनेको कुरामा अलिकति सच्याउन पनि चाहन्छु, मेरो आफ्नो धारणा हो होइन। अब हामीले राजनीतिलाई पुनर्परिभाषित गर्नुपर्छ होइन। हिजो व्यवस्था परिवर्तन गर्दाखेरिको कुरा र अब अवस्था परिवर्तन गर्न पर्दाको कुरा फरक हुन्छन् मधुजी। त्यसकारण अब राजनीतिलाई पुनर्परिभाषित गर्नै पर्छ। तपाईँ मेरो मेरो कार्यक्रमलाई राजनीतिलाई पनि अब जस्तो तपाईँ अब आउने निर्वाचनमा यदि उम्मेदवार दाबी गर्दै हुनुहुन्छ भने अथवा टिकटको दाबी गर्दै हुनुहुन्छ, टिकट पाउनुहुन्छ भने त्यतिखेर कुन अवस्था आइरहेको हुन्छ भने 62-63 को आन्दोलनमा जन्मेको मान्छे चाहिँ मतदाता भइरहेको हुन्छ होइन। हामीले कहाँबाट सुरु गऱ्यौँ भने 46 सालको आन्दोलनमा हामी पुरै चाहिँ एउटा इफोर्ट लगाएका मान्छेहरू हौँ होइन। अब तपाईँ त्यो समयमा उम्मेदवारी हुन्छ, मत माग्दै हुनुहुन्छ भने त्यो 62-63 को आन्दोलन पनि उसले बुझेको हुँदैन नि त, त्यतिखेर जन्मिया छ होइन। त्यतिखेर हामीले बोल्ने भाषा, शब्द अनि हाम्रो कार्यक्रम उसले देख्न खोज्छ क्या, त्यो अनुहारमा देख्न खोज्छ होइन। सरोज उम्मेदवार हो भने सरोजको अनुहारमा उसले त्यो हेर्न चाहन्छ, सरोजको बोलीमा त्यो सुन्न चाहन्छ। म चाहिँ त्यहाँ छु कि छैन, मलाई सम्बोधन गर्छ कि गर्दैन भनेर हेर्न चाहन्छ। अहिलेको पुस्ताले त्यो चाहेको हो, त्यसलाई सम्बोधन गर्ने आउनु पर्यो। त्यस कारण त्यसलाई राजनीतिले परिभाषित नगरिकन सम्भव देख्दिनँ म। त्यसपछि मेरो सकेँ मैले। अर्को कुरा भनेको चाहिँ राजनीति चाहिँ सिङ्गो खाली छ अनि एउटा व्यवसाय पेसा कार्यक्रम भने चाहिँ त्यो अर्कोतिर आफ्नै चाहिँ ऊ पीडित भएर हिँडिरहेको हुन्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु, यसमा मधुजीलाई पनि सहयोग पुग्छ, रामकिशनजीलाई पनि सहयोग पुग्छ भन्ने लाग्छ। हामीले एउटा टुरिज्म प्रोजेक्ट बनाएका छौँ माझखण्डको लागि भनेर, त्यो जिल्लाकै एउटा महत्त्व राख्छ भन्दैछौँ। अनि हामीलाई चाहिँ यो वन विभाग र उद्योग विभागले दुःख दियो, पीडा दियो, हामीलाई कानुनी रूपमा हामीलाई दिइदिनु पर्थ्यो। हामी एउटा व्यवसाय उद्योगीहरूलाई त्यहाँ जाँदाखेरि खुसी हुनु पर्थ्यो, उनीहरू दुःखी भइदिए। केही गरी गाँठो पुग्दैन। वन मन्त्रीलाई भेट्यौँ, वन मन्त्रीको कुरो पनि त्यहाँ चाहिँ अब लागू भएन। उद्योग मन्त्रीलाई मातृका यादवलाई भेट्यौँ, शक्ति बस्नेत वन मन्त्रीलाई भेट्यौँ, भएन। पर्यटन मन्त्रीलाई चाहिँ रविन्द्र अधिकारी हुँदैखेरि भेट्यौँ, त्यो पनि काम लागेन। त्यसपछि मलाई एकदम दुःख लाग्यो कि अब कसरी पुग्छ त, राजनीतिबाट झन् पुग्दैन जस्तो लाग्यो। मन्त्रीभन्दा मैले कसलाई भेट्ने। त्यसपछि प्रधानमन्त्रीको कार्यालयमा मेरो एकजना शाखा अधिकृत चाहिँ मेरो मित्र हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ म लगाउँछु भनेर मेरो आफ्नै बुताले सिंहदरबार जान त कुन हालत छ, प्रधानमन्त्री कार्यालय जान अर्को चाहिँ महाभारत छ त्यहाँ। अनि मैले 3 दिन पर्खेपछि पालो पाएँ, त्यहाँ गएर चाहिँ मैले त्यो शाखा अधिकृत मार्फत त्यो मन्त्रीले नसकेको काम फुकाइदियो। हाम्रो पावर त्यहाँ रहेछ कि प्रशासन होइन। अनि त्यसपछि अनि त्यसपछि म जब प्रधानमन्त्रीको कार्यालयबाट बाहिर निस्केका थिएँ, हाम्रो देशको चाहिँ हाम्रो जिल्लाको मधुजी त हुनुहुन्न त्यतिखेर, हाम्रो जिल्लाका पार्टीका लिडरहरू र पूर्व सांसदहरूको टोली चाहिँ ऊर्जा मन्त्रालयबाट बाहिर निस्केका चाहिँ ठ्याक्कै भेट भयो। अनि म प्रधानमन्त्री कार्यालयबाट बाहिर निस्किँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कहाँबाट के भन्दै हुनुहुन्थ्यो, मैले आफ्नो कुरा भनेन कि मैले त्यहाँ। अनि त्यसपछि उहाँहरूले चाहिँ लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, ल त्यहाँ जाउँ भनेर मलाई पनि त्यहाँ लैजानु भयो। त्यहाँ जाँदाखेरि चाहिँ हाम्रा जिल्लाका लिडरहरूले चाहिँ 3-4 जना कर्मचारीहरूको सरुवा बढुवाको कुरो लिएर जानुभएको रहेछ, मेरो अगाडि उठाउनु भयो। म सर्वाधिक चाहिँ हाम्रा लिडरहरूको इफोर्ट कहाँ रहेछ भनेर म त्यो दिन दुखित भएको दिन पनि हो होइन। त्यसकारण हाम्रा लिडरहरूको म सकेँ, हाम्रा लिडरहरूको इफोर्ट, हाम्रा लिडरहरूको चिन्तन, हाम्रा लिडरहरूको चाहे त्यो गाउँ तहको होस्, चाहे जिल्ला तहको होस्, चाहे राष्ट्रिय तहको होस्, चिन्तन मनन चाहिँ अब चाहिँ जनमुखी छैन। त्यो त तेरो हुनुपर्छ। अब यसमा म के भन्छु भने राजनीतिको सन्दर्भमा साथीहरूले जे भन्नुभयो नि त्यो सही कुरा भन्नुभएको छ कि संसारभरमै हेर्ने हो भने सबै नीतिको मूल नीति राजनीति हो। राजनीतिले सबै कुरालाई गाइड गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, बाटो देखाउनुपर्छ, मार्गनिर्देशन गर्नुपर्छ है। त्यसमा हाम्रो विमति छैन। तर राजनीतिलाई लिने कसरी भन्ने कुरा अलिकति मधुजीले उठाउनु भएको थियो है। राजनीतिलाई लिने चाहिँ के भने समाज परिवर्तनको नेतृत्व गर्ने हिसाबले लिनुपर्ने, सामाजिक समाज सेवाको हिसाबले लिनुपर्ने होइन। तर अहिले पछाडि आएर के भयो त भन्दाखेरि राजनीतिलाई उद्योग व्यवसाय मात्रै होइन उद्योगको रूपमा लिन थाल्यो, बिना लगानी। तपाईँ के गर्ने भने ठेकेदार, तस्कर, माफिया, भ्रष्ट को छन् ट्याक्क पैसा लिने, चुनावमा व्यापक खर्च गर्ने, चुनाव जित्ने, अनि जितेपछि फेरि काम त कसको पक्षमा गर्ने भन्दा जसले पैसा दियो नि त्यो चुनावमा लगानी गर्यो नि उसको पक्षमा काम गरिदिने। त्यस्तै मान्छे ब्रिफकेस लिएर सांसद पनि बनाइदिने, नीति निर्माण गर्ने ठाउँमा पनि लगिदिने। यो आम प्रवृत्ति होइन, मैले यो पार्टी मैले भनिनँ है। तपाईँ निष्ठा, मूल्य, मान्यताको राजनीतिबाट
यसरी विचलित भएर चाहिँ तपाईँको पैसामा गएपछि के हुन्छ भन्दा राजनीति विकृत हुन्छ। र यहाँ संसारमा के भनिन्छ भने सत्य 3 किसिमको हुन्छ कि मैले 1 मिनट लिन्छु। एउटा व्यक्तिगत, हामीले व्यक्तिगत जे बुझ्यौँ त्यो सत्य हुन्छ, त्यो व्यक्तिगत सत्य हो। दोस्रो भनेको हामीले आम रूपमा बहुमतले एउटा चाहिँ मानेको सत्य हो, होइन, सहमतिको सत्य हो। यसो गरौँ त यो चाहिँ ठिक हो भने लोकतन्त्र भन्ने त सहमतिको सत्य हो नि, होइन, त्यो भयो। तेस्रो भन्ने ध्रुव सत्य हुन्छ, त्यो भने मृत्यु मात्रै हो, होइन। अब हामीले यो दोस्रो सत्य सहमतिको सत्यलाई चाहिँ असलतिर डोराएनौँ भने यो खालको राजनीतिको चाहिँ मृत्यु हुने ध्रुव सत्य छ। किन मैले त्यसो भने त्यहाँ हिजो एउटा प्रश्न पनि आएको थियो, मैले हेरेँ, तपाईँहरू पाहाडमा नेतृत्वमा हुँदा त्यो दक्षिण लग्नेको चाहिँ त्यो विकट के गर्नुभयो त्यो सोध्नुहोस् है भनेको थियो। ती भाइ सायद मेरो विचारमा 30 वर्ष 25 वर्षभन्दा मुनिकै होलान्, उनलाई धन्यवाद पनि दिन्छु। गोपालजी र अझ मधुजी त 40 को दशक पछाडि 42-43 पछाडि दक्षिण ललितपुर जान थाल्नु भएको हो। मेरो 44 सालदेखि उहाँसँग सम्पर्क भयो कलेज आएपछि। हाम्रो पुस्ता 40 भन्दा अगाडि दक्षिण ललितपुर कस्तो थियो भनेर एकपटक यहाँ भन्ने हो भने म 3 घन्टा भन्न सक्छु। र त्यो भन्न पाएपछि थाहा हुन्छ साथीहरूलाई। के भन्दाखेरि हिजोको दक्षिण ललितपुर के थियो, बाटो कहाँ थियो, बिजुली कहाँ थियो, स्कुल कहाँ थियो, स्वास्थ्य कहाँ थियो, शिक्षा कहाँ थियो, अहिले कहाँ आयो, त्यो बुझ्नेले हामीभन्दा अघिल्लो पुस्ता र हामी सरको यति हुनलाई पनि 30औं वर्ष लाग्यो नि। तर हामी त फेरि आज पनि जीवनस्तर त उस्तै छ सर। सुन्नु न शरदजी, हामी त फेरि आज पनि इगोडोलको एउटा मान्छे सुत्केरी गराउनको लागि पाटन अस्पताल आउनुपर्ने अवस्था छ। खोइ बुझ्नु भएको तपाईँले, घिम्दीको मान्छेले तरकारी बेच्न पाएको छैन आज पनि। मेरो कुरालाई अलिकति नभन्नु न अन्त। मधुजी त 2 पटक टिकट पाउनुभयो, जनताले नदिएपछि, अनुमोदन नगरेपछि माथि गएर काम गर्न पाउनु भएन। हामी त जम्मा भएको गाविस अध्यक्ष वर्षको 50,000 पैसा जान्थ्यो मनमोहनको सरकारभन्दा अगाडि, अनि 3 भयो 5 भयो। तर त्यो मात्रै होइन, कस्तो कुरा गर्नु। त्यो बेला भने च्याङ्बा भन्ने हाम्रो एउटा साथी थिए गोटीखेलमा, च्याङ्बाले सिटामल बाँड्थे, त्यो च्याङ्बालाई हामी डाक्टर भन्ने बेला थियो त्यो बेला। अहिले त तपाईँको कमसेकम पिए हुन्थ्यो हस्पिटलको, सिटामल बाँडेपछि डाक्टरले बाँड्यो भन्ने बेला थियो कि 40 सालतिर। पछि आएछ त कमसेकम हेल्थ पोस्टहरू बाटाहरू अलिअलि बने। त्यो विकट त अहिले पनि छ, यतिले पुगेको छ भने विकास भनेकै असन्तोष हुनु, जति गरे पनि पुरा नहुनु र त्यो कहिल्यै पनि नटुङ्गिने कुरै विकास हो। सामान्य स्वास्थ्य, खाद्यान्न र बाटो त बिजुली पानी यति त चाहियो नि सर। तपाईँले बिजुलीको चाहिँ बारेमा हो भने म आज होइन, बिजुलीमा मेरो रिजर्भेसन रहेन, बिजुलीमा मेरो रिजर्भेसन रहेन। मलाई थाहा छ, आम जनता पनि त्यसको ज्ञाता छन्। तपाईँहरू ग्रामीण विद्युतको चाहिँ एउटा चाहिँ उसमा लागिरहेको 23 वर्ष भयो, अहिले 23-24 वर्ष भयो, निरन्तर हामीले काम गरिरहेको हो। ठिक छ। तर यसमा मैले एउटा छुट्याउनु खोजेँ के भने यो राजनीति किन यस्तो भयो, किन विकृत भयो, किन विश्वास भएन भन्ने कुरामा चाहिँ मैले अघि पनि अलिकति भने एउटा भनाएर गराइ मिलेको छैन। दोस्रो गोपालजीले भने जस्तो त्यो प्रमोसन भएर त्यो पिरामिड शैलीको माथि आउनलाई उसले 60 म 55 वर्ष भयो जिल्ला कमिटीभन्दा माथि गएको छैन के, बुझ्नु न, होइन। फेरि यहाँ काङ्ग्रेसमा आएर 1 वर्षमा गएन भने होइन कि, म ती बसेर 40 वर्ष 25 वर्ष जिल्ला कमिटीको काम गर्दा पनि त्यहाँभन्दा माथि जिल्ला कमिटीको पदमा नै हेर्न नमिल्ने, के अरे जिल्ला कमिटीको पदाधिकारी हेर्न नमिल्ने, मास्टरी टिकट त माग्नै नमिल्ने, त्यस्तो सिस्टम हो त्यो। रामी सर, मैले यहाँनिर रोकेर यो मेरो पनि क्युरियोसिटी र आम पब्लिकको पनि चासोको विषय हो। 40 वर्ष बस्दाखेरि पनि जिल्ला कमिटीभन्दा माथि नपुग्नु भएको मान्छे 4 वर्ष कङ्ग्रेसमा राजनीति गरेर उचित जिम्मेवारी र पद पाउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? त्यो सम्भावना देख्नुहुन्छ? मेरो चाहिँ हेर्नुहोस्, राजनीतिमा सरोजी मेरो विद्यार्थी पनि हो, भाइ हो, मैले पढाएको मान्छे हो, म कस्तो छु ओपन, मेरो खुला किताब हुन्। दक्षिण ललितपुरको आम मान्छेलाई थाहा छ, ललितपुरको मान्छेलाई थाहा छ। त्यो पद पाउने र टेक्निकल ठाउँमा पुग्ने भने लाखौँमा एकजना हो। त्यो सबै सफल हुँदैन, म पनि हुन्छु भने होइन। तर त्यसको डिग्निटी, मूल्य, मान्यता, त्यसप्रतिको आत्मसम्मान भन्ने कुरो हुन्छ नि, त्यो डिग्निटी हुनुपर्छ। त्यो डिग्निटीबाट नमरुन्जेलसम्म विचलित हुन्न म, यति हो मेरो। ठिक छ। राजनीति किन विकृत भयो भन्ने कुरामा यसलाई अलिकति थ्योरिटिकल रूपले नै हेर्नुपर्छ। अब यो कसलाई आरोप लाउने नलाउने विषय होइन। राजनीतिमा निष्ठापूर्वकका मान्छेहरू नलाग्दा र पाखा लाग्दा नै राजनीति विकृत हुन्छ। जब राजनीति समाजको मूल मेयो हो, त्यो मूल मेयोमा आर्थिक हिसाबले प्रभावित हुने मान्छे, भ्रष्टाचारी मान्छे, अहिले नकली कुरा गर्ने मान्छे जब त्यहाँ हाबी हुन थाल्छ नि, त्यसपछि त्यसले नै राजनीतिलाई बिगार्दै लान्छ। हेर्नुहोस्, त्यो भावनाले गर्दा यस धेरै कुरा। तर यो नेपालको मात्र समस्या होइन, दक्षिण एसियाको अविकसित मुलुकका अधिकांश मुलुकको समस्या छ। एउटा मैले भने कि त्यो नेपाली काङ्ग्रेससँग अहिलेदेखि जोड्न खोज्नु भएको छ, मैले त्यो सकेसम्म नजोड भन्न खोजेँ। म के भन्छु भने म कङ्ग्रेसमा कुनै तम्सु गरेर आएको छैन, बुझ्नुहोस् तपाईँले। हिजो यहाँ यति पाइनँ, यहाँ आएर यति गरेपछि म यो पाउँछु तम्सु गरेर आएको होइन।
लोकतन्त्रको एमाले थियो, एमालेसँग मिल्दोजुल्दो काङ्ग्रेस हो, लोकतन्त्रवादी मान्छे हो। राष्ट्रियता नि सबैको इतिहास बुझेकै छ, मौका पर्दा राष्ट्रवादी पनि हुन्छन्, नपर्दा भित्रभित्र दूतावासमा जान्छन्। राष्ट्रवादी त एउटै भाषणले राष्ट्रवादी हुने, अर्को भाषणले फेरि घोर विरोधी हुने, अजीबको देश। सुन्नुहोस्, हामी नागरिक, जनता पनि नभनौँ, म नेता होइन, नेताले भन्ने होला जनता, नागरिक भन्न मिल्ला रहेछ। नागरिक रूप म गाविस अध्यक्ष हुँदाखेरि मैले जनता भन्थेँ, म त्यहाँ जहाँ नेता थिएँ त्यो नेतृत्व गरेको थिएँ, जनता भन्थेँ कि, तर म नागरिक भन्छु अहिले। एउटा सच्चा नागरिकले नागरिकको पक्षमा पाउने अधिकारको लागि लड्ने कुरा मलाई कसैले रोक्दैन। कुनै पार्टीमा हुँ नहुँ, कमिटीमा हुँ, पदमा हुँ नहुँ, मलाई रोक्दैन। राष्ट्रियताको लागि, जनजीवितताको लागि, लोकतन्त्रको लागि जहाँ बसेर जति सकिन्छ त्यति गर्ने हो। त्यो काङ्ग्रेसमा भोलि म कुनै ठाउँमा पुग्छु कि पुग्दैन, टिकट पाउँछु कि पाउँछु, त्यो मेरो टेन्सनको विषय हो। अहिले यो धेरै मान्छेहरूले, प्लिज म आउँछु, धेरै मान्छेले यो अन्तर्वार्ता हेरिराखेका होलान् होइन। मानिसहरूको एउटा चासो नि, यो युवा पङ्क्तिलाई जसरी थुनछेक भइराखेको छ राजनीतिमा आउनका लागि, जसरी तपाईँले भन्नुभयो कि त्यो प्लेटफर्म तपाईँले आफै बनाउनुपर्छ भनेर, त्यो बन्ने माहौलै देखिँदैन के। यहाँ कयौँ मान्छेहरू जो योग्य छन्, क्षमतावान छन्, तिनले स्पेसै पाउँदैनन्, तिनीहरूलाई थुनछेक किन भइरहेछ मधुजी? थुनछेक छैन, थुनछेक कुनै हालमा छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म 2049 तपाईँलाई म एउटा उदाहरण दिन्छु। म 2049 सालको मिनिमम्स क्याम्पसको सभापति। त्यति बेला मिनिमम क्याम्पसमा अहिले पनि तपाईँ खाता गरेर हेर्नुहोस्, स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट 1 रुपियाँ हामीले इनाम कहिले पनि गरेनौँ। जिन्दगीमा हाम्रो त्यो आदर्श थियो, बुझ्नुभयो नि के। तर अहिले नै हाम्रा क्याम्पसका सबै सभापतिहरूले 30 लाख, 40 लाख, 50 लाख भ्रष्टाचार गरे। त्यस्तो गरेपछि राजनीतिक स्थापित हुन्छ, करोडौँ रुपियाँ कमाइँदैछ हो, देखियो त्यहाँ। त्यस्तो भएपछि त्यस्तो पङ्क्ति अनि राजनीतिमा स्थापित हुन्छ। त्यो हुनाले गर्दा यसलाई राजनीति, यो संस्कार कसले हालो, त्यो भ्याक्सिन कसले दियो त्यो युवा पुस्तामा? त्यो तपाईँहरूले त्यो गर्नु भएन भने त्यो पुस्तालाई कसले चाहिँ त्यसरी बाइकआउट गर्यो? त्यो नेतालाई मात्रै अथवा नेतृत्वलाई मात्रै दुःख दिनु मिल्दैन, के दोष दिनु मिल्दैन। यो एउटा त सामाजिक संस्कारै त्यस्तो भयो। प्रदूषणले पनि एउटा काम गर्छ। र तपाईँ ठिक हुने कि बेठिक हुने, तपाईँ निष्ठापूर्वक लाग्ने नलाग्ने तपाईँ आफ्नै ब्रह्मले देख्नु पर्छ। एउटा कुरो नेतृत्वले पनि थोरै जिम्मा दिनु, नेतृत्वले जिम्मा दिनुपर्छ, प्लेटफर्म पनि दिनुपर्छ, युवालाई आउने ठाउँ पनि दिनुपर्छ, ठाउँ दिनु पनि पर्छ, युवालाई अवसर पनि दिनुपर्छ। मैले एउटा मात्र उदाहरण दिएको के, मैले एउटा मात्र त्यो भनेर अब तलको भ्रष्टाचारी छ भन्नु खोजेको पनि होइन। यो राजनीति भनेको त निरन्तर लाग्ने, सङ्घर्ष गर्ने र जो छानेर अगाडि जान सक्छ त्यो अगाडि बढ्ने ठाउँ हेर्नुहोस्। तपाईँ भारतमा नरेन्द्र मोदीभन्दा कति पुरानो पुस्ताका अटल बिहारी वाजपेयीहरू पछाडि भएर नरेन्द्र मोदी प्रधानमन्त्री हुनुपर्ने अवस्था आएन? आयो नि, होइन र? बाराक ओबामाले त्यहाँ चुनाव जिते अमेरिकामा, होइन? उभन्दा कति पुराना मान्छेहरूलाई उनले पछाडि पार्थे। राम्रा उदाहरण दिँदा चाहिँ विदेशका दिन्छौँ, आफ्नो देशका दिँदैनौँ हामी। किनभने किसुनजीहरू पनि प्रताडित भएर निस्किनु पर्यो होइन। अहिले प्रदीप नेपालहरू पनि साइडमा हुनुहुन्छ, मोहननाथ प्रसिद्धहरूलाई पनि धेरै भयो होला होइन। समय सकिएर उहाँहरूको पनि मनमोहन अधिकारी संसद भएर निर्वाचनमा जित्दाखेरि 75 वर्ष उमेदवार सांसद हुनुभयो। अन्त उदाहरण म दिन्न भने म नेपालकै कुरा दिन्छु। सुन्नुहोस्, मेरो सबै जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिलाई अहिले पनि सम्मान छ। म फेरि त्यो आरोप पनि लगाउन, भ्रष्टाचार गर्नुभयो, अनियमितता गर्नुभयो म भन्दैन। तपाईँ सुन्नुहोस्, एउटा कुरो भैरथले पनि यो सुन्छन् होला सायद। भैरथ उपाध्यक्ष म अध्यक्ष भएको बेलामा हाई स्कुल बनाउनु पर्ने भयो, पैसा छैन, मास्टर एउटा थप्नु पर्ने भयो। 1000 मेरो भत्ता आउँथ्यो, 750 उपाध्यक्ष भत्ता आउँथ्यो। त्यो दुईवटा जोड्दा 1500-1700 आउने चाहिँ त्यो पनि हामीले नलिएर मास्टर राखेर हामीले चलाएको छौँ। के को अन्त उदाहरण खोज्नुहुन्छ? हाम्रो छैन उदाहरण, ठिक छ। मलाई चाहिँ एउटा के भन्नु मन लाग्यो भने, जस्तो अहिले चाहिँ के छ भने यो आचरणगत बानी बेहोरागत चाहिँ अब बिग्रिएको बोलबाला भएको अवस्था छ। अब मधुजीले छिचोलेर भन्नु भएन, मिनमोहन क्याम्पसको एउटा उदाहरण दिनुभयो, सबैजना त्यस्तो छ। त्यो बोलबाला चाहिँ बढावा भएको छ। यो चाहिँ नेतृत्व तहबाट भएको छ। यो यसमा भ्रम नपालौँ होइन, नेतृत्वले त्यस्तो गर्नु हुँदैन। अब अहिले चाहिँ म के थप्न चाहन्छु भने, मैले अघि पनि भने हाम्रो राजनीति करेक्सन हुनैपर्छ, पुनर्परिभाषित हुनैपर्छ। जहिले गर्छौँ त्यहीले नै यो नागरिकसँग हामी नजिक हुन्छौँ, होइन हुन सक्दैनौँ। यसको धेरै लामो व्याख्या गर्न सकिन्छ। अब अर्को म के भन्न चाहन्छु भने, मैले अस्ति एउटा लेखेँ पनि, त्यो चाहिँ अब अनलाइन मिडियामा आएको पनि छ। भरतमोहन अधिकारीको चेला युवराज खतिवडा अर्थमन्त्रीले किन पछ्याउँदैनन् भरतमोहन अधिकारीको चाहिँ अर्थतन्त्रलाई? मेरो गम्भीर प्रश्न छ त्यहाँ।
होइन? डाक्टर महतलाई गाली गर्नै पर्दैन। अनि त्यसपछि बिपी कोइरालाका चाहिँ चेलाहरू नेपाली कङ्ग्रेसले किन बिपी कोइरालाको अर्थतन्त्रलाई चाहिँ पछ्याउँदैनन्? मेरो प्रश्न त्यहाँ हो। चुकिया त्यहाँ हो, भुलिया त्यहाँ हो, होइन? मनमोहन अधिकारीको चाहिँ प्रधानमन्त्रीको कसले चाहिँ यहाँ चाहिँ अब क्वेसन गर्ने ठाउँ राखेर अब अहिलेका प्रधानमन्त्रीका सिरियली अब हिजोका र अहिलेका हेर्ने हो भने उनका चेलाहरूको माथि प्रश्न चिन्ह छ। अब बिपी कोइरालाका चेलाहरूको प्रधानमन्त्रीहरूको त्यति नै प्रश्न छ। त्यसकारण सचिनु पर्ने, पुनर्परिभाषित हुनुपर्ने भने राजनीति हो, मूलनीति भन्ने कुरा चाहिँ मैले पनि स्वीकारेँ। त्यो मूलनीति नै ठिक छैन भने अरू त कहाँबाट हुन्छ? त्यसपछि म अर्को कुरा के थप्न चाहन्छु भने हाम्रा जिल्लाका अहिले महानगर, नगर, गाउँपालिका, वडा अध्यक्षहरू चाहिँ एकदमै अब साँच्चै राम्रो गर्ने जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भने उहाँहरूलाई साँच्चै एउटा चाहिँ अन्तरङ्गमा बसेर कुरा गर्ने हो भने हामी निर्वाचित चाहिँ भयौँ, पार्टीले टिकट चाहिँ दियो, जनताले नि पत्याए, तर हामीलाई पार्टीले चाहिँ गाइडलाइन नै दिन सकेन। हामीले के गर्ने हामीलाई पनि थाहा छैन। दिँदाखेरि शिक्षण प्रशिक्षण गर्दाखेरि पनि ठुल्ठुला चाहिँ देश विदेशका उदाहरण दिन्छन्। हाम्रो त्यो पल्लो घर र वल्लो घरको उदाहरण हामीले पाएनौँ, हाम्रो टोल छिमेकको उदाहरण पाएनौँ, हाम्रो वडाको उदाहरण पाएनौँ भन्ने कुराहरू छ। त्यसो भएको हुनाले हामीले राजनीतिलाई चाहिँ ठिक ढङ्गले गाइडलाइन गर्न पनि सकिरहेको छैनौँ नि त। वडा अध्यक्षलाई गएर सोधौँ न, हामी गाउँपालिका गएर सोधौँ न। अस्ति एउटा गाउँपालिकाको लागि चाहिँ पार्टीले आधिकारिक रूपमा निर्णय गरेर दिएको सुझावमा गाउँसभामा पेश गर्न दिएको त्यो त राष्ट्रिय कार्यक्रमभन्दा ठुलो दिइरहेछ। के अर्थ के? त्यो तालमेल मिल्नु परेन? म त्यो पार्टी अहिले भन्न चाहन्न, एउटा हाम्रै जिल्लाको कुरा गरिरहेको छु म। त्यसकारण अब राजनीतिक नेतृत्वले, मधुजी तपाईँ नेतृत्वमा हुनुहुन्छ, रामकिनजी तपाईँ नेतृत्वमा हुनुहुन्छ, मेरो आग्रह के भने तपाईँहरूसँग प्लान छ कि छैन, योजना छ कि छैन? एउटा कार्यकर्ता भेट्दाखेरि, एउटा वडा अध्यक्ष भेट्दाखेरि, एउटा वडा सदस्य भेट्दाखेरि, एउटा गाउँपालिका मेयर, उपमेयर, प्रमुख उपप्रमुख भेट्दाखेरि उहाँहरूसँग हार्दिकतापूर्वक योजना बनाउने खालको खाका छ कि छैन? त्यसको बारेमा तपाईँहरू चाहिँ दृष्टिकोण दिन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले यो कुरा खोजिरहेको छु। त्यो कुरा नितान्त सरोज मैले टुङ्ग्याएँ। यो कुराको नितान्त ग्याप भएको कारणले यहाँ चाहिँ अब चाहिँ नेता भनेको चाहिँ छुट्टै भइदिनु पर्ने, केही नबोलिदिनु पर्ने, केही नभइदिनु पर्ने, यस्तो भएको कारणले पनि अनि यहाँ चाहिँ राजनीतिप्रति वितृष्णा जाग्या छ। ठिक छ रामकिन सर, म एकदमै कार्यक्रमको अन्त्यमा छौँ, हामी एकदमै अन्त्यमा छौँ। एकदमै छोटोमा जान्न चाहेँ, अहिलेको निर्वाचन प्रणालीले हामीलाई कता लान्छ? आम सर्वसाधारण, आम युवा पङ्क्ति, आम कार्यकर्ता यो निर्वाचन प्रणालीबाट राजनीतिको मेन स्ट्रिममा आउन सक्छन् सक्दैनन्? बुदामा एकदमै छोटो। मैले योभन्दा अगाडि अघिनको कुरामा अलिकति एउटा कुरा अनुरोध मात्रै गर्न सक्छु प्लिज, एकदम। मैले मेरो दक्षिण ललितपुरलाई फर्केर हेर्दा भनेर एउटा लेख लेखेको छु। सरजी अब पत्रकार पनि भएको हुनाले हेरेर तपाईँले त्यसबाट पनि अलिकति गर्नुहोला। यो निर्वाचन प्रणालीको कुरो त मैले भन्नै पर्दैन, मधुजीले अहिले नै भन्नुभयो। यो निर्वाचन प्रणाली रहन्जेलसम्म यो राजनीति नेताको र सीमित व्यक्तिको लागि मात्रै हुन्छ, जनताको लागि राजनीति हुँदैन। किनभने चुनाव जित्न पैसा चाहियो, पैसा जितेर गएपछि त्यो पैसा जसले चुनावमा पैसा हाल्यो त्यसैलाई त्यसको चाहिँ हित हुने गरी नीति बनाउनु पर्यो, होइन? एउटा वडा अध्यक्ष जित्नु पऱ्यो भने अहिले 10 लाख 20 लाख 50 लाखको कुरा आए। सांसदको त कुरै नगर्नु, मैले त टिकट दिए पनि हामी जस्तो मान्छे जित्दैन, अब उठ्न हुँदैन, छोड्ने भनेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले यो निर्वाचन पद्धति त कामै छैन। त्यसमाथि अर्को समानुपातिक समावेशी हुन ल्याएको छ नि, त्यो नाम चाहिँ समानुपातिक समावेशी हो। त्यो चाहिँ बार्गेनिङ मात्रै होइन, ब्रिफ केस पनि हो, चाकडीको मान्छे पनि हो, आफ्ना आफन्त नि हो, सालीहरू पनि हो, के हो, त्यो नाताको त सबै हो। त्यो पुरै मधुजी प्लिज, श्रीमान श्रीमती मात्रै छन् अहिले सांसद। मधुजी प्लिज, यो निर्वाचन प्रणालीमा तपाईँको राय? निर्वाचन प्रणाली गलत छ। यो निर्वाचन प्रणाली यस्तै खालको रहँदा यसले वास्तवमा मुलुकको हित गर्दैन, लोकतन्त्रलाई नै पनि यसले खराब गर्न सक्छ। यो वास्तवमा छलफलको विषय छ। अहिले धेरै मुलुकले यस्तै अपनाएका छन्, हामीले पनि यही अपनाएका छौँ। गएको पटक पनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने कि भन्ने पनि भएको हो। तपाईँले भनेका दुईवटा कुरासँग मेरो सहमति छ। एउटा, तलको राजनीतिमा जनतामा वितृष्णा बढ्यो भन्ने कुरासँग मेरो सहमति छ के हदसम्म युवाहरूमा। तर यी सबै कुराको लागि लाग्ने भनेको निष्ठापूर्वकको राजनीतिक आन्दोलन र त्यस्ता मान्छेले चलाएको देशले मात्रै राजनीतिलाई सङ्ल्याउने हो। के राजनीति पैसावाला जथाभावी मान्छे पुग्ने, निर्वाचन प्रणाली पनि त्यस्तै हो नि। अनि त्यस्ता खालका मान्छे माथि पुग्ने अवस्था भइरह्यो भने वितृष्णा र निराशा झन् बढ्दै जान्छ। गोपालजी, निर्वाचन प्रणाली कस्तो हुनु पर्यो? निर्वाचन प्रणाली सर्वथा बेठिक छ। जस्तो अब म पर्टिकुलर भन्छु, हामीले वडा अध्यक्ष हामीले चुन्न पाएका छौँ, गाउँपालिका र नगरको प्रमुख उपप्रमुख हामीले चुन्न पाएका छौँ,
अब हामीले सांसद चुन्न पाएको छ भने मुख्यमन्त्री हामीले चुन्न पाउनुपर्छ, प्रत्यक्ष चुन्न पाउनुपर्छ। यो देशको कार्यकारी प्रमुख हो, राष्ट्रपति हो कि प्रधानमन्त्री हो, त्यो राजनीति फैसला होस् र उसलाई पनि हामीले प्रत्यक्ष चुन्न पाउनुपर्छ। र अहिलेको राजनीतिक यो चाहिँ चुनावी पद्धति छ, प्रणाली छ, यसले त यो व्यवस्थालाई नै धक्का दिन्छ। यसभित्रका विकृतिहरू अब कति भनिसाध्य छैन, यो मौलाएर आउने अवस्था हो। त्यसकारण राजनीतिक लेभलमा हाम्रा नेताहरूलाई हामीले दबाब दिनु पर्यो, दबाब दिनै पर्छ। यो राजनीति प्रणालीले कामयाबी छैन, जनताको सम्बोधन गर्न सक्दैन। त्यो चाहिँ अब प्रत्यक्ष निर्वाचित पद्धति नै यसको चाहिँ सोल्युसन हो, समाधान हो। हस्, हाम्रो यो बिगुल बहसको लागि तपाईँहरूले आफ्नो समय राख्नुभयो, आफ्नो समय दिनुभयो, तपाईँ आफ्ना राय विचार धारणाहरू राख्नुभयो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। मन खोलौँ, मस्तिष्क खोलौँ, मन खोलौँ, मस्तिष्क खोलौँ, कामका आयाम खोलौँ। मन खोलौँ, मस्तिष्क खोलौँ, कामका आयाम खोलौँ। सूत्रबद्ध जनभावना बटुल्ने योजनाका खाम खोलौँ। सूत्रबद्ध जनभावना बटुल्ने योजनाका खाम खोलौँ। मन खोलौँ, मस्तिष्क खोलौँ, कामका आयाम खोलौँ। व्यवस्था त पटक पटक फेर्यौँ, व्यवस्था त पटक पटक फेर्यौँ, अब अवस्था फेर्नुपर्छ। व्यवस्था त पटक पटक फेर्यौँ, अब अवस्था फेर्नुपर्छ। समस्याको पोको फुकाउन सबैले प्राणायाम खोलौँ, समस्याको पोको फुकाउन सबैले प्राणायाम खोलौँ। धन्यवाद छ, नमस्कार छ। सरोज दाहाल मार्फत समस्त दर्शक महानुभावहरूलाई मेरो कोटि कोटि नमस्कार। हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो रामकृष्ण मुगाई, मधुसूदन पौडेल, गोपाल सञ्जेल, जो लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा रहेर आफ्ना अनुभवहरू सुनाउनुभयो। आजको बिगुल बहस यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को एपिसोडमा यस्तै बहसहरू लिएर आउने नै छु। कोरोनाको कहर अहिले पनि कायमै छ। अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्दै अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।